आसन्न मंग्सर चार गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन का लागि राजनैतिक पार्टीहरूले तयारी तीव्र पारेका छन्। मूलधारका राजनैतिक दलहरूको अलावा वैकल्पिक शक्तिका रूपमा उदाउने प्रयास गरिरहेका दलहरूले समेत निर्वाचन परिचालनका लागि तयारी गरेका हुन्। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले समेत देशैभर निर्वाचन परिचालन समिति गठन गरेको उक्त पार्टीका निर्वाचन परिचालन समितिका उपसंयोजक चन्द्रकुमार गौली नीरजले जानकारी दिए। देशभरका बुथमा मत सुरक्षाका लागि निर्वाचन परिचालन समिति गठन गरिएको उनको भनाइ छ। हैन, हाम्रो निर्वाचन परिचालन समितिहरू देशैभरि नै हामीले चाहिँ हाम्रो निर्वाचन परिचालन समितिका सदस्यहरू निर्वाचित गरिसकेका छौँ, हामीले समिति गठन गरिसकेका छौँ र बुथ बुथमा हाम्रो चाहिँ प्रत्येक बुथ बुथमा अब यो चाहिँ हाम्रो मत सुरक्षाको लागि चाहिँ हाम्रो तयारी अवस्थामा छन् र केही जिल्लाहरूमा चाहिँ हाम्रो सङ्घ पार्टी सङ्गठनहरू चाहिँ नबनेको हिसाबले चाहिँ त्यहाँ बनिसकेका छैनन्, समितिहरू बनेका छैन, हामी पुग्न सकेका छैनौँ। त्यस कारणले त्यहाँनिर चाहिँ हामीले अब थप हामी त्यसको लागि के गर्दैछ छलफल गर्दैछौँ। हामी छलफल गरेर आवश्यक त्यहाँका समितिहरूसँग समन्वयन गरेर अहिलेका हाम्रा उम्मेदवारीहरूसँग समन्वयन गरेर बनाउँदैछौँ। त्यो विषयमा पनि हामी गरेका छौँ र अहिले हामी देशैभरि नै हाम्रो चाहिँ यो मत सुरक्षाको लागि प्रत्येक बुथहरूमा चाहिँ हाम्रो निर्वाचन परिचालन समितिहरू चाहिँ बनिसकेको छ, अलरेडी सबै छ। केही ठाउँमा थप गर्न बाँकी भएको ठाउँमा चाहिँ थोरै थप्ने हाम्रो तयारी गर्दैछौँ। निर्वाचन मिति नजिकिएसँगै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भिडियो भाइरल भएको छ। प्रचण्डको भिडियोमा 2064 सालको चुनावमा बाकस साटेर चुनाव जितेको र अब पनि बाकस नसाटे चुनाव जित्न नसकिने सुनिएको छ। अबको चुनाव 64 जस्तो बनाउनै पर्छ, हामीले जाँच जेल गर्ने कुरा भन्नुभयो त चाहिँ त्यहाँ गएर चाहिँ बाकस साट्ने अनि नै चुनाव जितिँदो रहेछ। हामीले त्यो बेला कति गरेका थियौँ, तपाईँहरूले कति गर्नुभएको थियो सम्झिनुहोस् त, 64 गर्नु पनि गरियो नगर्नु पनि गरियो र त जित्थ्यो। अहिले सोझो हुँदा हुँदा त हामीलाई त हेप्दै जाने सबैले। प्रचण्डको भाइरल भिडियो बारे बोल्दै उनले मतपत्रको सुरक्षाका लागि आफ्नो पार्टी सचेत रहेको उल्लेख गरे। गठबन्धनमा आबद्ध पार्टीहरूले अब निष्पक्ष रूपमा चुनाव जित्न सक्ने अवस्था नरहेको उनको ठोकुवा छ। एकदमै हामी यो कुरामा हामी सचेत छौँ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी यो विषयमा चाहिँ एकदम हामीले सोचेर यो मत यस्तै हुन्छ यो भन्ने कुरा हामीले देखेका छौँ, अहिलेसम्म अहिले देखेर आएको हाम्रो पार्टी भएको हुनाले यो सुरक्षाको लागि हामी सचेत छौँ र हाम्रो चाहिँ उहाँहरूले गर्ने नै यही हो। हेर्नुहोस्, उहाँहरूले गर्ने भनेको अरू चाहिँ त्यस त उहाँहरूले जितेर निष्पक्ष गरेर जित्न सक्नुहुन्न। उहाँहरूले गर्ने मत पेटिका चाहिँ तपाईँको चाहिँ चेन्ज गर्ने के गर्ने यस्तो यस्तो चाहिँ उहाँहरूले गर्नुहुन्छ र यसको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सचेत छ र हामी सचेत छौँ र हाम्रा निर्वाचन परिचालन समितिहरू एकदम एक्टिभ भएर यो विषयमा हामीले जानकारी समेत उहाँहरूलाई गराइसकेका छौँ र हामी यो विषयमा थप हामी फेरि छलफल गरेर चुस्त दुरुस्त बनाउने काम र हाम्रो मत चाहिँ सुरक्षा गर्ने काम हाम्रा पार्टीका साथीहरूले गर्नुहुन्छ। यो पटक जनताले आफ्नो पार्टीलाई भरपर्दो वैकल्पिक शक्तिका रूपमा स्थापित गर्ने उनको विश्वास छ। होइन होइन, एकदम हाम्रो चाहिँ अब यो विषयमा हामीले अगाडि नै हामी यस्तो हुन्छ भन्ने कुरा जानकारी भएको हिसाबले पनि हामीले यसको लागि चाहिँ हाम्रो एकदम प्रिपेयर भएका छौँ। यो सुरक्षाको लागि चाहिँ हामी अहिले नेपाली जनताले पनि धेरैले बुझिसक्यो कि कतिपय सुरक्षाको लागि के भने हामीले यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ निष्पक्ष काम गर्ने उद्देश्यले जन्मेको पार्टी हो र यो पार्टीलाई चाहिँ अब हामीले सहयोग गर्नुपर्छ भनेर जनमानसमा पनि भइसकेको छ र हाम्रा पार्टीका साथीहरूले पनि यसमा चाहिँ के छ भने व्यापक रूपमा यो यस्तो हुन्छ है, हामी सचेत हुनुपर्छ है भनेर हामीले अगाडि नै जानकारी गराएको भएको हुनाले हामी यो कुरामा हामी एकदमै यसमा चाहिँ तयारी अवस्थामा छौँ र थप अलिकति केही जिल्लाहरूमा हाम्रो समिति नबनेको ठाउँमा चाहिँ हामी त्यसको तयारीमा छौँ। आजभोलि अब दुई चार दिनभित्र हामी त्यहाँ पनि हामी थप गरेर हाम्रा त्यहाँका उम्मेदवारहरूसँग कोर्डिनेसन गरेर हामी त्यो काम पुरा गर्दैछौँ।